नमस्कार साथीहरु, स्वागत छ तपाईहरुलाई संगीता निटिङ च्यानलमा। साथीहरु, सधैं चाहिँ आज पनि म हजुरको सामु यस्तो खाले यो दुई कलरको धागोको डिजाइन लिएर उपस्थित भइसकेको छु। हेर्नु, यो चाहिँ एकदमै राम्रो छ। यो डिजाइन चाहिँ यो चाहिँ यस्तो बबल्स जस्तो छ। हेर्नु, यो डिजाइन चाहिँ यो चाहिँ हजुरहरुले लेडीज स्वेटरमा, बेबी स्वेटरहरुमा र टोपीमा पनि बनाउन सक्नुहुन्छ। एकदमै राम्रो छ, बनाउन पनि एकदम सजिलो छ। र यसको यो अगाडिपट्टिको भाग हो र पछाडिपट्टि चाहिँ यस्तो छ। हेर्नु, पछाडिपट्टिको भाग चाहिँ यस्तो छ, बनाउन एकदम सजिलो छ। आज चाहिँ हजुरहरूसँग म यही बुट्टा नै सेयर गर्दैछु। यो चाहिँ कसरी बनाउने भनेर यही बुट्टा चाहिँ सिकाउँदैछु। आउनु सुरु गरौँ। यसमा चाहिँ मैले बोर्डर बनाइसकेको छु। हेर्नु, 34 घर राखेर चाहिँ मैले एक उल्टा एक सुल्टाको बोर्डर बनाएको छु। सिम्पल घर राखेर बोर्डर बनाएको छु मैले। यसमा चाहिँ 34 घर छ र यो बुट्टा बनाउनको लागि चाहिँ चारको मल्टिपल गरेर घर चाहिन्छ। चारको मल्टिपल गर्ने प्लस दुई एडजस्टेड छेउछेउमा राख्नको लागि चाहिँ। अब चाहिँ सुरु गरौँ। यसमा चाहिँ हजुरले यो तल बोर्डर जस्तो सुकै जुनसुकै बोर्डर राख्नु भए पनि हुन्छ। मैले चाहिँ एक उल्टा एक सुल्टाको बोर्डर राखेको छु। अब यसमा चाहिँ यो रातो धागोले मैले यो बोर्डर बनाएको छु। अब यही रातो धागोले नै मैले यहाँ दुई लाइन चाहिँ बुन्छु। एक लाइन सिधा, एक लाइन उल्टा गर्दै। अहिले चाहिँ म सिधापट्टि छु। हेर्नु, सिधापट्टि छु। त्यही अब चाहिँ यो एक लाइन चाहिँ म सरासर सिधा सिधा नै बुन्छु। यसरी सुल्टो बुन्छु। पुरै यो लाइन चाहिँ सिधा सिधा नै बुनेर चाहिँ म कम्प्लिट गर्छु। अनि यो डिजाइन चाहिँ हाम्रो 12 लाइन्सको चाहिँ डिजाइन हो। 6 लाइन चाहिँ हामीले रिपिट गर्दै जानुपर्ने हुन्छ, 6 लाइन्सको, र 12 लाइन्समा चाहिँ कम्प्लिट हुन्छ यो डिजाइन चाहिँ। यसरी नै यो सुल्टा सुल्टा बुन्दै म यो पुरा गर्छु। यो लाइन सुल्टा सुल्टा बुनेर, सुल्टापट्टि सुल्टै सुल्टो बुनेर मैले पुरा गरेँ। अब उल्टापट्टि हेर्नु, अब यो उल्टापट्टि पनि एक लाइन चाहिँ पुरै उल्टा उल्टा नै बुन्छु म। यसरी एक लाइन सुल्टो एक लाइन उल्टो बुन्न पर्छ सुरुमा। अब यो लाइन पनि म सरासर उल्टा उल्टा नै बुन्दै पुरा गर्छु। यसरी नै हजुरहरूले पनि बुन्नुहोस्। बोर्डर राखिसकेपछि चाहिँ एक लाइन सुल्टा बुन्ने सुल्टोपट्टिबाट, अनि एक लाइन उल्टोपट्टिबाट उल्टो बनाउने। यसरी नै यो उल्टापट्टि पनि म पुरा गर्छु उल्टा उल्टा बुन्दै नै। यसरी बोर्डरपछि एक लाइन सुल्टोपट्टिबाट एक लाइन सुल्टो र उल्टोपट्टिबाट एक लाइन उल्टो गर्दै मैले दुई लाइन चाहिँ पुरा गरेँ। अब यसमा चाहिँ मैले यो क्रिम कलरको पनि धागो छ, यो चाहिँ अब यहाँबाट जोइन गर्छु मैले। यसलाई यहीँबाट चाहिँ यहाँ यसरी गाँठो बनाइदिनुहोस्। यसरी गाँठो बनाएर यहाँ यसरी सारिदिने। अब यो सरासर सिधा बुन्ने यो क्रिम कलरको धागो हामीले यहाँ जोइन गऱ्यौँ। अब यो क्रिम कलरको धागोले पुरै यो लाइन यसरी सरासर सिधा सिधा बुन्ने। अब यो क्रिम कलरको धागोले चाहिँ हामीलाई चार लाइन चाहिँ बुन्न पर्ने हुन्छ। चार काँटी, सिधामा सिधा, उल्टोमा उल्टो, फेरि सुल्टोमा सुल्टो नै, र उल्टोमा उल्टो गर्दै हामी चाहिँ चार काँटी बुन्छौँ। एक काँटी सिधा, एक काँटी उल्टा, एक काँटी सिधा, एक काँटी उल्टा गर्दै चाहिँ हामी चार काँटी चाहिँ बुन्न पर्ने हुन्छ यो क्रिम कलरको धागोले। यो सिधापट्टि पनि मेरो पुरा भयो, यो सुल्टो सुल्टो बुन्दै यो क्रिम कलरको धागोले यसरी सिधा बुने। पुरै हेर्नु, पुरै सिधा सिधा बुने। अब उल्टापट्टि पनि सरासर उल्टा बुन्छु, अनि दुई काँटी हुन्छ यो क्रिम कलरको धागोले। फेरि सुल्टोपट्टि आउँछु एकचोटि सिधा, अनि फेरि उल्टोपट्टि जान्छु। त्यसरी चार काँटी चाहिँ बुन्न पर्ने हुन्छ। अब चाहिँ तिन काँटी बाँकी छ, म तिन काँटी कम्प्लिट गरेर देखाउँछु। यसै गरी मैले यसमा चाहिँ
छ काटी पुरा बुनिसकेछु टोटल यहाँदेखि यहाँसम्म यो चार काटी चाहिँ मैले क्रीम कलरको धागोले बुनेछु एक उल्टा गर्दै नै चार लाइन बुने अनि दुई लाइन हाम्रो यहाँ छ रातो जुन चाहिँ दुई लाइन एक लाइन उल्टा एक लाइन सुल्टा गरेर बुनेको थियौँ टोटल मेरो यो छ लाइन चाहिँ भयो अब हेर्नुहोस् सातौँ लाइनमा हामी कसरी गर्ने भनेर यो अब हामी रेड कलरको धागो लिन्छौँ यसमा मेरो यो एज स्टिच हो यसलाई यसरी सिधा नै बुन्ने अनि तिन घर सिधा बुन्ने फेरि एक दुई तिन रातो धागोले बुन्यो तिन अब यो एक घरलाई हामीले छोडिदिने चौथो घरलाई चाहिँ अनि यसरी निकालिदिने सबै यो क्रिम कलरको धागोले बुनेको जति घर हामी सबै नै यसरी निकाल्ने यसरी निकालिदिने हेर्नु अनि जुन यो रातोको घर छ रेड कलरको यसलाई चाहिँ यसरी यो रेड कलरको यो भित्र चाहिँ छिराउने रेड कलरको घरभित्र छिराएर यसरी बुनिदिने हेर्नु यसरी अब फेरि तिन घर बुन्ने एक दुई तिन तिन घर बुन्यौँ फेरि यो चौथो घरलाई निकालिदिने फुल निकालेर यसरी फुकाउने सबै जुन जति क्रिम कलर धागो धागोले बुनेको छौँ हामी एक दुई तिन चार हेर्नु चारै घर हामी फुकाउने अनि रेड कलरको यो घरमा चाहिँ हामीले यसरी बुन्ने यो रेड कलरको घरलाई यसरी चाहिँ हामीले बुन्छौँ अब फेरि तिन घर एक दुई तिन घर बुन्यो फेरि यो चौथो एक घरलाई फुकायौँ निकाल्ने अनि फुकाउने यसरी फुकाएर यो रेड कलरकोमा हामी यसरी छिराएर बुन्ने यसरी यो फुकाएको घरहरू पनि धागोहरू पनि यसरी बुन्ने अनि फेरि तिन घर एक दुई तिन घर सिधा बुन्ने यो चौथो घरलाई फेरि हामी निकालेर फुकाउने यसरी सबै चार लाइनलाई नै फुकाउने अनि रेड कलरको घर छ जुन त्यसमा चाहिँ हामी यसरी छिराएर यसलाई यसरी बुन्ने यसरी फेरि तिन घर एक दुई तिन घर बुन्यौँ यसलाई फेरि निकाल्ने यसरी अनि यो रेड कलरकोमा चाहिँ हामी यसरी रेड कलर घरभित्र छिराएर यसरी बुनिदिने यसरी अब फेरि तिन घर एक दुई तिन अनि चौथो घर निकाल्ने अनि यसरी फुस्काइदिने जति पनि घरहरू राख्नुभएको छ हजुरले अब यसै गरी नै बुन्दै जाने पुरै घरहरू फेरि एक दुई तिन यो निकाल्ने अनि यसरी फुस्काउने रेड कलरको घरमा छिराएर यसरी हामी बुन्नेलाई फेरि तिन एक दुई तिन तिन घर अब यो छेउकोमा पनि बनाउनु भए हुन्छ अब यो छेउमा छ नत्र नबनाए पनि हुन्छ फेरि म बनाइदिँदैछु हेर्नु यसमा चाहिँ छिराएर यसरी यो छेउका एडजस्टी चाहिँ यसलाई चाहिँ यसरी नै बुनिदिने यसरी बुन्यौँ यसरी चाहिँ बुनेर आयौँ यसरी बुन्नेको चाहिँ यस्तो बन्दै आएको छ अब उल्टापट्टि हामी सरासर उल्टा उल्टा नै बुन्छौँ अब यो लाइन पुरै उल्टा बुन्ने यसरी पुरै म यो लाइन सरासर उल्टा बुनेर कम्प्लिट गर्छु यसरी चाहिँ फेरि उल्टाबाट पनि सरासर उल्टा उल्टा बुन्दै आएँ यहाँसम्म चाहिँ हाम्रो आठ लाइन चाहिँ भएको छ हेर्नु यहाँ दुई लाइन सुरुमा रातोले बुन्यौँ चार लाइन यो बुन्यौँ छ लाइन फेरि रातोले यहाँ दुई लाइन बुन्यो आठ लाइन भयो अब फेरि क्रिम कलरको धागोले फेरि यहाँ चार लाइन चाहिँ बुन्न पर्ने हुन्छ हेर्नु यसरी अब फेरि क्रिम कलरको धागो लगाउँछु मैले अब यो क्रिम कलरको धागोले फेरि हामी यहाँ चार काँटी चाहिँ सिधामा सिधा उल्टोमा उल्टो उल्टो बुन्दै चार काँटी चाहिँ बुन्छु यसरी नै हजुरहरूले पनि बुन्नुहोस् अब म यो पुरै क्रिम कलरको धागोले चार काँटी चाहिँ बुनेर पुरा गरेर देखाउँछु
यसमा चार लाइन चाहिँ मैले क्रीम कलरले बुनेर पुरा सके। अब चाहिँ हाम्रो जहाँ हामीले यसरी यो डिजाइन बनाएको छौँ त्यसको यस्तो यो बिचमा हामीले तिन बुनेर बिचमा फुकाएको थियौँ भने अब यस्तो जुन हामीले यो डिजाइन बनेको छ यो फुका बेल बल्ब जस्तो यो बल्ब चाहिँ यसको बिचमा भन्दै जान्छ यो दुईवटाको बिचमा होइन। अब हामीले यहाँ रेड कलरको धागो लगाउँछौँ रेड कलरले बुन्छौँ यो एज स्टिज हो यसलाई यसरी नै बुन्ने। अब हामीले यहाँ तिन घर गरेको थियौँ अनि अब हामी यहाँ दुई घर बुन्छौँ एक दुई दुई घर बुन्ने अनि एज स्टिज बुन्यो एक घर बुन्यो। अब चाहिँ हामी यो घर फुकाल्न पर्ने हुन्छ। अब यसको बिचको जुन हामीले यहाँ एज स्टिज निकालेर तिन घर बुनेको थियौँ यो तिन घरको बिचमा चाहिँ हामीले यसरी बनाउँछौँ फुकाएर फेरि हेर्नु। अब यो घरलाई निकाल्ने यसरी फुकाउने यसरी फुकाइदिने अनि यो रेड कलरमा चाहिँ हामीले यसरी छिराएर यसरी बुन्ने। अब फेरि हामी तिन घर बुन्छौँ यहाँ एक जुन हामीले पहिला बनाएको थियौँ यो फुकाएको यो चाहिँ सेन्टरमा पर्छ फेरि अनि दुई तिन तिन घर बुन्यौँ। अब यसलाई फुकाउने यसरी अनि यो रेड कलरमा चाहिँ यसरी छिराएर बुन्ने। अब फेरि तिन घर एक दुई तिन घर बुन्ने अनि यो फुकाउने यसलाई फेरि यसरी फेरि तिन घर एक दुई तिन। अब जुन यो बल छ यो बल जस्तो देखेको छ बल्स जस्तो यसको बिचको घरमा चाहिँ हामीले फुकाउन पर्ने हुन्छ यसको बिचको घरलाई चाहिँ सेन्टरको घरलाई फुकाएर चाहिँ बनाउँछौँ हामीले यसरी रेड कलरमा। फेरि तिन घर एक दुई तिन घर सिधा बुन्ने यो घरलाई फुकाउने यसरी फुस्काउने अनि यसलाई चाहिँ यसरी बुन्ने फेरि तिन घर बुन्ने एक दुई तिन तिन घर बुन्यौँ। अब यो घरलाई हामी यसरी निकालेर फुस्काउने अनि रेडमा चाहिँ हामीले यसरी छिराएर बुन्ने फेरि तिन एक दुई तिन फेरि यो फुकाउने यो घरलाई यसरी अनि यो रेड कलरमा चाहिँ हामी यसरी छिराएर बनाउँछौँ फेरि एक दुई तिन अनि यो घरलाई यसरी फुकाउने यहाँ चाहिँ हामी यसरी बनाउँछौँ अनि यताको यो घरहरू सिधा बुन्छौँ है यसरी सिधा बुन्यौँ। अब उल्टापट्टि सरासर उल्टा उल्टा नै बुन्ने यो रूप पुरै नै यसरी उल्टा उल्टा चाहिँ बुन्दै पुरा गर्छौँ यसरी नै पुरै सरासर उल्टा उल्टा बुन्ने उल्टापट्टि। सजिलो छ यो डिजाइन बनाउन एक लाइन उल्टा एक लाइन सुल्टाको हो सिम्पल सजिलो छ यो डिजाइन बनाउन साथीहरू। यो चाहिँ हजुरहरूले बेबी स्वेटरहरूमा लेडिज स्वेटरमा पनि राख्न सक्नुहुन्छ अनि यो चाहिँ टोपीमा पनि बनाउन सकिन्छ यो डिजाइनको चाहिँ यो बुट्टामा चाहिँ एकदमै राम्रो देखिन्छ। यसरी पुरै कम्प्लिट भयो मेरो यो हेर्नु यसरी चाहिँ बनिरहेको छ यो डिजाइन चाहिँ हेर्नु यसरी हामी ठ्याक्कै यो बनायौँ यो दुईवटा बल्स जस्तो छ यसको बिचमा यो बन्छ यसरी चाहिँ चेन्ज हुन्छ। यहाँसम्म चाहिँ मेरो टोटल रो भनेको 14 रो चाहिँ
भयो यसमा 14 रोमा चाहिँ यति भयो हेर्नु 14 गाँठीमा चाहिँ यति चाहिँ डिजाइन चाहिँ यो बनेको छ यही प्रक्रिया नै हजुरले दोहोर्याउँदै बुन्दै जानु भयो भने चाहिँ यो डिजाइन चाहिँ बन्छ एकदम सजिलो छ अब फेरि हामीले यहाँ चाहिँ यो क्रीम कलरले फेरि चार काटी बुन्छौ चार काटी बुनेर हामीले फर्स्टमा जसरी बनाएको थियो त्यसरी नै हुन्छ अब यो र यसको बीचमा यहाँ बन्छ हाम्रो बबल्स फेरि यहाँ बन्छ अनि यसको बीचमा फेरि यसको बीचमा यसरी चाहिँ यो फरक फरक हुन्छ एउटै लेभलमा चाहिँ हुँदैन अनि ठ्याक्क यो दुईटा बबल्सको बीचमा फेरि अर्को यहाँ बबल्स बन्छ फेरि यसको बीचमा यो जुन हामीले चाहिँ यो रातो धागोले एक क्रिम कलरको धागोलाई फुकाएर रातोले बनाएको छौँ त्यहीँ चाहिँ हाम्रो बबल्स चाहिँ बन्दै जान्छ यसरी चाहिँ हेर्नु एकदमै राम्रो छ साथीहरू र हजुरहरूले पनि बनाउनु साथीहरूसँग पनि सेयर गर्नुहोला राम्रो हेर्नु एकदमै राम्रो छ र मेरो च्यानलमा जोडिनु भएको छैन भने मेरो च्यानलमा पनि च्यानललाई पनि सब्सक्राइब गर्नुहोला धन्यवाद नमस्कार